नमस्कार एकता शांति र संस्कार को संवाहक का कालिका एचडी में तपाईलाई तो स्वागत छ म तिलक पौडेल कालिका समाचार सुरु गरौ प्रमुख समाचार का शीर्षक कालिका समाचार को साथ में विजय स्टील वन टू रूल विजय सीमेंट तपाईको सपना मजबूत निर्माण नेपालमा थप जनाको मृत्यु भएसँगै कोरोना भाइरसबाट मृत्यु हुनेको कुल संख्या उनासी पुग्यो संक्रमितको कुल संख्या तेइस हजार तिन सय नाग्यो कोरोना नियन्त्रणमा सरकार असफल भएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको आरोप जनताले आफ्नो सुरक्षा आफै गर्नुपर्नेमा जोड़ भारतका पूर्व राष्ट्रपति मुखर्जीलाई कोरोना भाइरस संक्रमणको पुष्टि आफ्नो सम्पर्कमा आएका सबैलाई कोरोना परीक्षण गर्न र आइसोलेसनमा सुरक्षित बस्न आग्रह र विश्वकप र एसियन कप छनौटका लागि प्रशिक्षणमा सहभागी हुने खेलाडीको कोरोना परीक्षण सुरु का समाचार राष्ट्रिय सोमबार अर्थात् आज कोरोना भाइरस कोभिड नाइन्टिनको संक्रमणबाट थप चार जनाको मृत्यु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा काठमाडौँका दुईजना तथा र पर्सामा एक एकजना रहेका छन् मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँ महानगरपालिका दस मध्य वाणेश्वरमा बस्ने छिहत्तर वर्षीय पुरुषको मेडिकेयर केयर अस्पतालमा र काठमाडौँको कीर्तिपुर ट्याङ्ला फाट बस्ने चौसठी वर्षका पुरुषको आज निधन भएको हो यस्तै बाँकेको कोहलपुर नगरपालिका का सत्तरी वर्षीय महिलाको पनि नेपालगंज मेडिकल कलेज कोहलपुरमा उपचारको क्रममा हिजो निधन भएको उहाँले बताउनु भएको छ यस्तै तेइस गते अस्पताल भर्ना भएकै महिला उच्च रक्तचाप के बिरामी को का भाई को दिन भाई को संगे में को संख्या उनासी जना पुगेको छ आज आठ हजार चार सय बत्तीस पीसीआर परीक्षण गरिएकोमा तिन सय अडतिस जनामा कोरोना भाइरस पोजिटिभ देखिएको छ आजसम्म पिसिआर विधि चार लाख बाहन्न हजार दुई सय छत्तिस जनाको कोरोना परीक्षण भएकोमा कुल सङ्क्रमितको सङ्ख्या तेइस हजार तिन सय दस पुगेको छ आज एक सय चालिसजना कोरोना सङ्क्रमितहरू उपचारपछि निको भएर घर फर्किने फर्किएका छन् यस्तै प्रदेश नम्बर एकमा नौ सय सत्तालिस प्रदेश नम्बर दुईमा तिन हजार तिन सय सन्ताउन्न बागमती प्रदेशमा छ सय तिन गण्डकी प्रदेशमा एक हजार चार सय पैँसठीजना डिस्चार्ज भएका छन् यस्तै प्रदेश नम्बर पाँचमा चार हजार एक सय एकासी कर्णाली प्रदेशमा एक हजार नौ सय र सुदूरपश्चिम प्रदेशमा चार हजार चालिसजना गरी आजसम्म कुल सोह्र हजार चार सय त्रियान्ब्बेजना सङ्क्रमितहरू उपचारपछि घर फर्किएका छन् मन्त्रालयले निजी सामुदायिक सरकारी र गैर सरकारी अस्पतालले बिस प्रतिशत बेड कोभिड बिरामीको लागि छुट्याएर सम्बन्धित हब अस्पताललाई सूचना गर्न पनि निर्देशन दिएको छ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले कोरोना भाइरस नियन्त्रणमा सरकार असफल भएकाले जनतालाई आफै सुरक्षित रहन आग्रह गरेको छ पार्टीको कोभिड नाइन्टिन सम्बन्धी अनुगमन समितिले कोरोना नियन्त्रणमा सरकारी संयन्त्रहरू पूर्ण रूपमा असफल भएकाले जनतालाई आफै सुरक्षित रहन आग्रह गरेको हो काङ्ग्रेसले पार्टी कार्यालय सानेपामा भएको पत्रकार सम्मेलनमा समितिका संयोजक प्रकाश शरण महतले सरकारले सुरक्षित गर्छ भनेर सोचेर बस्न समेत नहुने सबैमा आग्रह गर्नुभएको छ यस्तै उहाँले सरकारलाई तत्काल कोभिड नियन्त्रणको जिम्मेवारी प्रभावकारी नेतृत्वलाई दिन पनि आग्रह गरेको उहाँले बताउनु भएको छ सरकारले स्वास्थ्य मन्त्रालयमा योग्यता वरिष्ठता र व्यावसायिकतालाई व्यवस्था गर्दा नेतृत्व प्रभावकारी नदिएकी नदेखिएको उल्लेख गर्दै उहाँले वरिष्ठता र व्यावसायिकताका आधारमा मन्त्रालयमा जिम्मेवारी दिन पनि आग्रह गर्नु भएको छ समितिले आवश्यक संख्यामा भेन्टिलेटर अस्पताल बेड आइसियु कक्ष अक्सिजन र अन्य स्वास्थ्य उपकरणहरूको व्यवस्था गर्न सरकारलाई आग्रह गरेको छ स्वास्थ्य कर्मी र संलग्न सहयोगीहरूको हौसला कायम राख्न कोभिड नाइन्टिन जोखिम भत्ता तत्काल व्यवस्थापन गर्न पनि समितिले सरकारसँग माग गरेको छ लकडाउन खुला भए पनि आर्थिक सामाजिक क्षेत्रहरू पूर्ण रूपमा सुचारू हुने अवस्था नरहेकाले सो क्षेत्रहरू जोखिम न्यून गर्न सरकार गम्भीर हुन पनि समितिले आग्रह गरेको उहाँले बताउनु भएको छ सीमा प्रवेशमा कडाइ गर्नुपर्नेमा तथा सम्भावित सङ्क्रमितहरू ठाउँको सघन अनु अनुगमन समेतका आधारमा परीक्षणको दायरा व्यापक बढाउनु पर्ने माग पनि नेपाली कङ्ग्रेसले आज पत्रकार सम्मेलन मार्फत गरेको छ राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले काम कारवाहीलाई व्यवस्थित रूपमा सम्पादन गर्न तिनवटा उपसमिति गठन गरेको छ आज बसेको समितिको बैठकमा सभापति राम नारायण बिडारीले कोभिड रोकथाम तथा नियन्त्रणका लागि काम गर्न अप्ठ्यारो भएको अवस्थामा समितिका कार्यहरू व्यवस्थित र प्रभावकारी रूपले सम्पादन गर्न उपसमिति गठन गरिएको बताउनुभयो राष्ट्रिय सभा नियमावली नियम एक सय बाजिम विभिन्न कार्यविधि का भएको उपसमितिहरू गठन गरिएको उहाँले बताउनु भएको छ समितिले प्रत्यायोजित व्यवस्थापन उपसमिति सरकारी आश्वासन उपसमिति राष्ट्रिय महत्त्वका दस्तावेज अभिलेख संरक्षण उपसमिति समेत गठन गरेको हो सबै समितिको कार्यवधि तिन महिनाको रहेको छ प्रत्यायोजित व्यवस्थापन उपसमितिमा सुवेशक राधेश्याम अधिकारी र सदस्यहरूमा अगम प्रसाद राई नरपति लुवार र ओझा रहनु भएको छ यो उपसमितिले प्रत्यायोजित विधायनहरू अध्ययन गरी समितिमा प्रतिवेदन पेश गर्नुपर्ने समितिमाेरदुर कुँवर र सदस्यहरूमा बिना पोखरेल शान्ति कुमारी अधिकारी चिसी र रा हरिराम चौधरी रहनु भएको छ यो समितिले सरकारका तर्फबाट भएकाको आश्वासन र प्रतिबद्धताहरूको अध्ययन गर्ने र प्रतिवेदन पेश गर्नुपर्नेछ राष्ट्रिय महत्वका दस्तावेज अभिलेख संरक्षण उपसमितिमा संयोजक समिति सभापति रामनारायण बिडारी र सदस्यहरूमा गोपाल भट्टराई चन्द्रबहादुर खड्का तुलसी तुलसा कुमारी दाहाल सुमित्रा बिसी रहनु भएको छ यो उपसमितिले राष्ट्रिय महत्त्वका दस्तावेज अभिलेख संरक्षणका सम्बन्धमा छलफल र अध्ययन गरी नीतिगत विषयहरू समेटेर प्रतिवेदन तयार गरी समितिमा पेस गर्नुपर्नेछ कोभिड नाइन्टिन संक्रमणको अवस्था बढ्दै गएकाले समितिको बैठक पन्ध्र दिनसम्म नबस्ने भएको छ समिति का सभापति बिडारीले पन्ध्र दिनपछिको स्थिति हेरेर बैठक बस्ने या नबस्ने निर्णय हुने पनि बताउनु भएको छ काठमाडौँ उपत्यका लगायत देशैभरि नै कोरोनाको जोखिम बढेसँगै संघीय संसदका समितिहरूको बैठक पनि प्रभावित भएको छ कोरोना का समितिहरूको बैठक प्रभावित हुँदा महत्वपूर्ण विधेयकहरू समितिमै अड्किएका छन् महत्त्वपूर्ण विधेयकहरू समितिमा अड्किएपछि समस्या सिर्जना भएको छ निरन्तर रूपमा बैठक सञ्चालन का हुन नसक्दा राज्य सञ्चालनका लागि आवश्यक नीति नियम निर्माणका काम प्रभावित भएका हुन् महामारीको समयमा राहत वितरण तथा उद्धारका काम प्रभावकारी बनाउन सरकार र सम्बन्धित निकायहरूलाई जिम्मेवार बनाउन पनि निर्देशन दिने निकायको रूपमा रहेका समितिहरूको बैठक प्रभावित हुँदा समस्या देखिएको छ राष्ट्रिय सभामा दस र प्रतिनिधि सभामा दस गरी दुवै सदनका समितिमा बइसवटा विधेयक विचाराधीन रहेका छन् सरकारको कार्य सञ्चालनमा महत्त्वपूर्ण र आवश्यक विधेयकहरू समिति र महत्त्वपूर्ण आवश्यक विधेयकहरू समिति तथा दुवै सदनमा विचाराधीन रहेको सङ्घीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले बताउनु भएको छ समितिमा अध्यागमन विधेयक अनुगमन तथा मूल्याङ्कन विधेयक विचाराधीन अवस्थामा रहेका छन् भने अनुगमन तथा मूल्याङ्कन विधेयक विचाराधीन रहँदा विकास निर्माणका का काम कारवाहीलाई कसरी मूल्याङ्कन गर्ने कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू पनि प्रभावित भएका छन् यस्तै तथ्याङ्क विधेयक पनि समितिमै विचाराधीन रहेको छ नागरिक उड्डयन प्राधिकरण नेपाल हवाई सेवा विधेयक बिमा सम्बन्धी विधेयक बैङ्क तथा वित्तीय संस्था सम्बन्धी विधेयक सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी र धितोपत्र ऐन सम्बन्धी लगायतका विधेयक समितिमा अड्किँदा सरकारका काम कारवाही प्रभावकारी ढङ्गले अगाडि बढाउन समस्या हु उत्पन्न हुने पनि उहाँले बताउनुभयो राष्ट्रिय सभा र प्रतिनिधि सभामा भ्रष्टाचार र अख्तियार दुरुपयोग सम्बन्धी विधेयक नागरिकता विधेयक निजामती सेवा विधेयक लगायतका महत्त्वपूर्ण विधेयकहरू विचाराधीन रहेका छन् निजामती विधेयक पारित हुँदा प्रदेश निजामती सेवा बन्न सकेको छैन भने स्थानीय तहमा कर्मचारी भर्नाका काम पनि प्रभावित भएको उहाँले बताउनु भएको छ कोरोनाका कारण तत्काल संसदको अधिवेशन सुरु गर्न सक्ने अवस्था भने हाल छैन नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराको भूमिकाको कारण न्याय सम्पादन सन्तोषजनक नहुन नसकेको बताएको छ बार एसोसिएसनले आज आयोजना गरेको पत्रकार सम्मेलनमा एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशले न्याय सम्पादनमा व्यवहारिक भूमिका निर्वाह गर्न नसकेको बताउनु भएको हो उहाँले दुई सालमा बहाली हुँदा न्यायपालिकाभित्रको विसङ्गति विकृति हटाउन नेतृत्व गर्ने भन्ने भए पनि अहिले व्यवहारमा त्यस्तो नदेखिएको बताउनु भएको छ झिना मसिना कुराहरूमा सुधार भएको तर जनताले चाहेको खास कुराको समाधान हुन नसकेको उहाँले बताउनुभयो नेपाल बार एसोसिएसनले न्याय सम्पादनमा भएका विकृति विसङ्गति हटाउनै पर्ने भन्दै प्रधान न्यायाधीश समक्ष विभिन्न सत्र बुधै मागसहितको पत्र बुझाइसकेको अध्यक्ष श्रेष्ठले बताउनु भएको छ बारले एक महिनाभित्रै विद्युतीय स्वचालित प्रणाली मार्फत पेशी तोक्ने व्यवस्था गर्न न्यायाधीश नियुक्तिको सम्बन्धमा न्याय परिषद एन दुई हजार त्रिहत्तरको दफा चारको व्यवस्था कार्यान्वयन गर्न र बारले सुझाव दिए अनुसार एक बराबर तिनको रोस्टर बनाई सार्वजनिक गर्न पनि माग गरेको छ यस्तै अदालतमा नियुक्त भएका केही न्यायाधीशहरूमा पदानुकूलको अनुभव तथा ज्ञानको अभाव रहेको गुनासो आएकाले त्यस्तालाई पहिचान गरी न्याय परिषदमा हाजिर गराई प्रशिक्षण तालिम र अध्ययनको उचित व्यवस्था गर्न पनि माग गरेको छ न्याय क्षेत्रभित्रका विसङ्गति विकृति बिचौलिया र भ्रष्टाचार नियन्त्रण गर्न बारको प्रतिनिधि सम्मिलित विशेष संयन्त्र समेत गठन गर्न समेत बारले माग गरेको छ सरकारले मास्क प्रयोग नगर्ने तिन लाख पन्चानब्बे हजार व्यक्तिहरूलाई नियन्त्रणमा लिएर कारवाही गरेको छ सरकारले नेपालमा फैलिँदै गएको कोभिड नाइन्टिनका कारण बन्दाबन्दी गरेपछि मास्कको प्रयोग नगर्ने देशभरिका व्यक्तिहरूलाई नियन्त्रणमा लिई सम्झाइ बुझाइ गरेर छाड्नुका साथै उनीहरूलाई कारवाही समेत गरिएको र जरिवाना समेत गरिएको बताएको छ अनुमति बिना काठमाडौँ उपत्यकामा प्रवेश गर्न खोज्ने सात हजार छ सय सवारी साधन र करिब उन्नाइस हजार चार सय यात्रुलाई प्रवेश नाकाबाटै फिर्ता गरिएको गृह मन्त्रालयले जानकारी दिएको छ यस्तै गृह मन्त्रालयका प्रवक्ता सहसचिव चक्रबहादुर बुढाले यस्तै तोकिएको निर्देशन विपरीत हालसम्म सवारी चलाउने करिब एक लाख सैतिस हजार दुई पाङ्रे र चार पाङ्रे सवारी साधनलाई होल्ड गर्नका साथै जोर बिजोर प्रणाली नमान्ने पाँच हजार तिन सय सवारी साधनहरूलाई कारवाही गरिएको पनि जानकारी दिनुभएको छ मन्त्रालयले कोभिड नाइन्टिनको बढ्दो सङ्क्रमण नियन्त्रणका लागि जारी गरेको निर्देशनको कडाईपूर्वक पूर्व कारवाही गर्ने कार्य निरन्तर जारी रहेको पनि जनाएको छ सरकारले कोभिड नाइन्टिन नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयद्वारा जारी जनस्वास्थ्य मापदण्ड र गृह मन्त्रालयद्वारा जारी

दाङका कृष्णबहादुर बोहरा भएको खुलेको छ र शव शनाखत नहुँदा प्रहरीले तस्बिर सार्वजनिक गरी सूचना दिन अपिल नै गरेको थियो उनी काठमाडौँ नयाँ बजार क्षेत्रको एक गार्मेन्ट उद्योगमा काम गर्ने व्यक्ति भएको प्रहरीले जनाएको छ र उनी सब फालिएकोदेखि पचास मिटरको दूरीमा बस्ने गरेको पनि व्यक्ति भएको सूचना आएको पनि प्रहरी स्रोतको दावी रहेको छ आइतबार बिहान काठमाडौँको गोङ्गुको गणेश नजिकै सुटकेशभित्र टाउको नभएको अवस्थामा सब फेला परेको थियो भने पानीले भिजेर रगत बगेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए प्रहरीले सबको टाउको डग स्कुलबाट तालिम प्राप्त कुकुरको मद्दतबाट फेला पारेको थियो सब पोस्टमार्टमको लागि महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा राखिएको छ मृतक अन्दाजी पैँतालिस वर्षीय मङ्गोलियन पुरुष भएको प्रहरीको अनुसन्धानबाट समेत खुलेको छ एकता शान्ति र संस्कारको सम्वाहका एसडीमा का प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक निर्माण

भारतका पूर्व राष्ट्रपति मुखर्जीलाई कोरोना संक्रमणको पुष्टि आफ्नो सम्पर्कमा आएका सबैलाई कोरोना परीक्षण गर्न र आइसोलेसनमा बस्न आग्रह र विश्वकप र एसियन कप छनौटका लागि प्रशिक्षणमा सहभागी हुने खिलाडी को, कोरोना परीक्षण सुरु विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौ वर्षसम्म बर्श हामीलाई विश्वास दिलाहोस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया सिमेन्टको मास्टर बिल्डर सिमेन्ट बिल्डिङ का पुनः विज्ञापनपछिगत छ कोभिड नाइन्टिनको जोखिमका कारण शिक्षण संस्थाहरू बन्द रहेको अवस्थामा कालिका एसटी टेलिभिजन मार्फत विद्यार्थीहरूलाई पढाउन सुरु गरिएको छ मेट्रो प्यापसन भरतपुर र कालिका मिडियाको सहकार्यमा कक्षा देखि दस कक्षासम्मका विद्यार्थीहरूलाई लक्षित गरी देखि नै कक्षा सञ्चालन गरिएको हो प्रत्येक दिन बिहान साढे सात बजेदेखि एघार बजेसम्म दूर शिक्षा कार्यक्रम अन्तर्गत पठन पाठन कार्य सुरु गरिएको मेट्रो प्यापसन भरतपुरका अध्यक्ष लेखनाथ खनालले बताउनु भएको छ सरकारले निर्धारण गरेको पाठ्यक्रममा आधारित रहेर पढाइ सञ्चालन गरिने उहाँले बताउनुभयो कालिका एलडी टेलिभिजन मार्फत कक्षा आठदेखि दस कक्षासम्मका अनिवार्य गणित अङ्ग्रेजी विज्ञान सामाजिक र नेपाली विषयको पढाइ हुनेछ आइतबारदेखि मङ्गलबारसम्म गणित र नेपाली बुधबार गणित र सामाजिक बिहिबार र शुक्रबार अङ्ग्रेजी र नेपाली विषयको प्रायः हुने मेट्रो प्यापसन भरतपुरले जानकारी दिएको छ कक्षा सञ्चालनले कोरोनाबाट पढ्न वञ्चित रहेका विद्यार्थीहरूलाई फाइदा पुग्ने विश्वास समेत आयोजकको रहेको छ कालिका एसडीबाट प्रसारण हुने दूर शिक्षा कार्यक्रममा सहभागी भई शैक्षिक लाभ लिन समेत विद्यार्थीहरूलाई अनुरोध समेत गरिएको छ कालिका समाचारमा अब अर्थ समाचार नेपाल राष्ट्र बैङ्कले बैङ्क बेंक तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई घरबाटै काम गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ कोरोनाको जोखिम बढ्दै गएको भन्दै केन्द्रीय बैङ्कले बैङ्क बेंक तथा वित्तीय संस्थाहरूलाई परिपत्र गरी सकेसम्म घरबाटै काम गर्ने र सम्भव नभए कमभन्दा कम, कम कर्मचारीहरू उपस्थित हुने गरी विभिन्न सिफ्टमा काम गर्ने वातावरण मिलाउन निर्देशन दिएको हो राष्ट्र बैङ्कले स्वास्थ्य सुरक्षा र मापदण्डको पालना गर्न पनि आग्रह गरेको छ राष्ट्र बैंकले यसअघि पनि सकेसम्म घरबाटै काम गर्ने गरी व्यवस्थापन मिलाउन निर्देशन दिएको थियो तर अवस्था सामान्य बन्दै गएको गएपछि गएको भन्दै बैङ्क तथा वित्तीय संस्थाहरूले सबै कर्मचारीहरूलाई बोलाएर काममा लगाएका छन् यस्तै बैङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने सेवालाई नियमित कसरी राख्न सकिन्छ भन्ने बारेमा समेत कार्ययोजना बनाउन पनि आग्रह गरिएको छ राष्ट्र बैङ्कले विद्युतीय माध्यमबाट हुने का, कारोबारलाई पनि थप प्रोत्साहन गर्न बैङ्क तथा वित्तीय संस्थाहरूलाई ध्यान आकर्षण समेत गराएको छ का समाचारमा अब अन्तर्राष्ट्रिय समाचार भारतका पूर्व राष्ट्रपति प्रणव मुखर्जीलाई पनि कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ मुखर्जी आफैले सामाजिक सञ्जाल ट्विटर मार्फत आफूलाई कोरोनाको सङ्क्रमण भएको जानकारी दिनुभएको छ अरू नै समस्याले जचाउन अस्पतालमा पुगेका बेला कोरोना पनि परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको उहाँले बताउनुभयो पछिल्लो साता आफ्नो सम्पर्कमा आएका सबैलाई कोरोना परीक्षण गर्न र आइसोलेसनमा बस्न पनि मुखर्जीले आग्रह गर्नुभएको छ कोरोना भाइरसको महामारी सुरु भए त भारतमा पहिलो पटक एक, एक हजार भन्दा संक्रमणबाट को, मृत्यु भएको छ त्यहाँको केन्द्रीय स्वास्थ्य मन्त्रालयले पछिल्लो चौबिस घन्टामा एक हजार सात जनाको मृत्यु भएको कोरोनाको कारण भएको जानकारी दिएको छ सोही अवधिमा बैसठी हजार चौसठी जनालाई पनि कोरोना संक्रमण पुष्टि भएको छ भारतमा कोरोना भाइरसका कारण यो समाचार तय पार्दासम्म चौवालिस हजार तिन सय छ्यासी जनाको मृत्यु भएको छ भने बाइस लाख पन्ध्र हजार भन्दा बढीलाई कोरोना संक्रमण पुष्टि भएको छ अहिलेसम्म दुई करोड पैँतालिस लाख तिरासी हजार पाँच सय अन्ठाउन्न जनाको कोरोना परीक्षण गरिएको भए पनि हालसम्म जनामा मात्रै सोजनामा संक्रमण तथा मृत्यु भएको जानकारी दिएको छ आइतबार चार लाख सतहत्तर हजारको नमुना परीक्षण गरिएको भारतले जानकारी दिएको छ भने अगस्तको अन्तिमसम्ममा परीक्षण दर प्रतिदिन दस लाख पुर्याउने लक्ष्य समेत लिएको भारतले दावी गरेको छ विश्वमा कोरोना अमेरिका र ब्राजिलपछि सबैभन्दा संक्रमित हुने मुलुक भारत हो र विश्वमा हालसम्म दुई करोडभन्दा बढी व्यक्तिमा कोरोना भाइरस संक्रमण हुँदा ज्यान गुमाउनेको संख्या सात लाख तिस हजार नागिसकेको छ का समाचारमा अब खेल समाचार विश्वकप छनौट र कप लागि प्रशिक्षणमा सहभागी हुने राष्ट्रिय फुटबल टिमका खेलाडीहरूको कोरोना परीक्षण गरिएको छ सोमबार बन्द प्रशिक्षणमा सहभागी हुने जना खेलाडी मध्ये जनाको कोरोना परीक्षण गरिएको हो खेलाडीहरूसँगै पहिलो दिन एक फिजियो एक प्रशिक्षक र एन्फा होस्टेलका जना स्टाफको पनि पत, गरी जनाको कुल परीक्षण गरिएको छ ललितपुरको पाटन अस्पतालमा फिजियो आविष्कार प्रा शैनी र प्रशिक्षक किरण श्रेष्ठको पनि परीक्षण गरिएको छ सोमबार विशाल राई रञ्जित धिमाल मिक्चेन तामाङ रवि पासवान दर्शन गुरुङ विमल राणा दीप कार्की दिलेन लोकतान छिरिङ गुरुङ देवेन्द्र तामाङ र पुजन उपरकोटीको कोरोना परीक्षण गरिएको जानकारी दिएको छ बाँकी खेलाडी र अफिसियलको पिसिआर मङ्गलबार अर्थात् भोलि गरिने राष्ट्रिय फुटबल टोलीका व्यवस्थापक मधुसूदन उपाध्यायले जानकारी दिनुभएको छ सरकारले लकडाउनलाई खुकुलो बनाएसँगै विश्वकप छनौटका लागि एनफाले राष्ट्रिय फुटबल टिमको प्रशिक्षण भदौ एक गतेबाट सुरु गर्ने तयारी गरेको छ फिफा विश्वकप दुई हजार बाइस छनौट अन्तर्गत नेपालले तिन होम खेल दशरथ रङ्गशालामा खेल्दैछ तिन खेलमध्ये नेपालले असोज बाइस गते चाइनिज ताइपेसँग र त्यसको पाँच दिनपछि अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दैछ समूह बीमा रहेको नेपालले छनौटको अन्तिम खेलमा नेपालले कार्तिक साथ सत्ताइस गते जोडङ्कसँग खेल्ने तालिका रहेको छ समूह बीमा रहेको नेपाल तिन अङ्कका साथ चौथो स्थानमा रहेको छ नेपालको समूहमा रहेको अस्ट्रेलिया बाह्र अङ्कका साथ शीर्ष स्थानमा रहँदा समान दस अङ्क जोडेका कुवेत र जोर्डन क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेका छन् अङ्कविहीन चाइनिज ताइपे पाँचौँ स्थानमा छ र छनौट प्रतियोगिताको पहिलो खेल कुवेतसँग सात सुन्नाले पराजित भएको थियो भने दोस्रो स्थानको दोस्रो खेलमा चाइनिज ताइपेलाई दुई सुन्नाले हराएको थियो तेस्रो खेलमा नेपालले अस्ट्रेलियालाई पाँच सुन्ना र चौथो खेलमा जोर्डनलाई तीन सुन्ना को नतीजा सुंपी थी एकता शांति संस्कार को, को संवाह का कालिका आज डी में प्रसारित कालिका समाचार में समाचार को अंतिम में प्रमुख समाचार का शीर्षक पुनः एक पटक कालिका समाचार को साथ में विजय स्टील वन टू रोल विजय सीमेंट तपाईको सपनाको मजबूत निर्माण नेपालमा थप चार जनाको मृत्यु भएसँगै कुल कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या उनासी जनाको कुल संख्या नियन्त्रणमा सरकार असफल भएको प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको आरोप जनताले आफ्नो सुरक्षा आफै गर्नुपर्नेमा जोड भारतका पूर्व राष्ट्रपति मुखर्जीलाई कोरोना भाइरस संक्रमणको पोषले आफ्नो सम्पर्कमा आएका सबैलाई कोरोना परीक्षण गर्न र आइसोलेसनमा बस्न आग्रह र विश्वकप र एसियन कप छनौटका लागि प्रशिक्षणमा सहभागी हुने खेलाडीहरूको कोरोना परीक्षण सुरु एकता शान्ति र संस्कारको सम्वाहक का कालिका मा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै हेर्दै गर्नुहोला कालिका एचडी म तिलक पौडेल बिदा हुन्छु नमस्कार